आज हामी छलफल गर्न गइरहेको सेट हो सेट फोर 2068 2/10 गतेको दिनको र यसमा हाम्रो पहिलो क्वेसन हुनेछ कोटिङ द सर्फेस अफ स्टिल बाई थिन लेयर अफ जिङ्क इज कल्ड सेराडाइजिङ स्प्रेइङ नर्मलाइजिङ गेल्भनाइजिङ। यसको सही उत्तर हुनेछ गेल्भनाइजिङ। इन अ फलोइङ फिल्ड अ प्र्याक्टिकल मे पोजेज प्रेसिभ इनर्जी काइनेटिक इनर्जी ग्रेभिटी पोटेन्सियल एनर्जी अल अफ द एबभ। यसको सही उत्तर हुनेछ डी अल अफ द एबभ। इन अ फ्लोइङ फिल्ड प्र्याक्टिकल में पोजेज काइनेटिक इनर्जी पनि हुन्छ प्रेसर इनर्जी ग्रेभिटी एन्ड पोटेन्सियल इनर्जी अल अफ द एबभ। द युनिट अफ पेमेन्ट अफ ड्याम प्रुफ कोर्स डिपिसी वर्क इज पर स्क्वायर मिटर। यो सबैको थाहै छ। यसमा थिकनेस मेन्टेन भएको छैन, बताएको छैन एउटा एक्ज्याक्ट, त्यही भएर पर स्क्वायर मिटर। टोटल फ्लोट अफ एनी क्रिटिकल एलोङ द क्रिटिकल पाथ इन क्रिटिकल पाथ मेथड इज टोटल फ्लोट फर एनी एक्टिभिटी along the critical path in critical path method is 0. According to the Nepal Road Standard 2027 first revision 2045, the design speed for feeder road in rolling terrain is 60 km/h. 60 km/h हुन्छ। The type of paint whose main constituent is white or colored cement is used to protect plaster surface brickwork masonry in damp places is called cement paint, luminous paint, bituminous paint, anti-corrosive paint, cement paint. Camber cross slope prescribed for cement concrete or high type of bituminous road surface is 2 to 2.5%, 1.5 to 2%, 1 to 2%, 1.7 to 2%. इसको सही उत्तर होना डी 2 to 2.5%. While manufacturing white cement, special care is taken to exclude iron oxide with impart. यसको अप्सनहरू हुनेछ रेड कलर, ग्रे कलर, ब्लू कलर, येलो कलर। यसको सही उत्तर हुनेछ रेड कलर। वाइल म्यानुफ्याक्चरिङ व्हाइट सिमेन्ट स्पेशल केयर इज टेकन टु एक्सक्लुड आइरन अक्साइड विच इम्पार्ट। आइरन अक्साइड भनेको के हो? रेड कलर। Black cotton soil is not suitable for foundation because of its swelling and shrinkage nature. Black color, cohesive particle, low bearing capacity. यसको सही उत्तर हुनुहुन्छ डी swelling and shrinkage nature. Black cotton soil किन युज गरिँदैन फाउन्डेसनमा? किनकि swelling and shrinkage nature भएको हुनाले त्यो चाँडै नै मोइस्चर कन्टेन्ट सर्फेसमा भयो भने पनि त्यो चाँडै नै फुल्छ हैन, फुलेर अनि त्यसमा श्रिङ्केजहरू आउने भएको कारणले त्यसलाई त्यस्तो नेचर भएको कारणले यसलाई अब गर्दैन। हामी अब जानेछौँ 10 नम्बर क्वेसनमा। द स्ट्रेन्थ अफ अ विन्ड इज मेजर विथ द हेल्प अफ अ बियोफोर्ट स्केल विन्डोज इन्डिकेटर नोन अफ द इज प्यारामिटर। यसको सही उत्तर बियोफोर्ट स्केल। द स्ट्रेन्थ अफ विन्ड इज मेजर विथ द हेल्प विन्ड अफ स्ट्रेन्थ अफ विन्ड के को मद्दतले हामी कुन स्केलको मद्दतले हामी नाप्न सक्छौँ? The strength of wind is measured with the help of Beaufort scale. The slenderness ratio for masonry wall should not be more than 20. The slenderness ratio for masonry wall एउटा लङ कलम र सर्ट कलमको लागि पनि हुन्छ। लेस देन 12 भयो भने सर्ट कलम, मोर देन 12 भयो भने लङ कलम। द स्लेन्डरनेस रेसियो फर मेसनरी वाल शुड नट बी मोर देन 20. If a rod is simultaneously pulled at both of the end, it will be in case of if a rod is simultaneously pulled at both of its end. पुल भनेको तानिरहेछ भने त्यो कस्तो लोडिङ हुन्छ? कस्तो लोडिङ? इट विल बी केस अफ एक्जियल लोडिङ, भर्टिकल लोडिङ, होरिजेन्टल लोडिङ, नोन अफ दिस अबभ एक्जियल लोडिङ। For a properly designed footing, the bearing stress must be less than the bearing capacity, which is the bearing stress that causes a failure within the foundation soil. मतलब द प्रोपर डिजाइन अफ फुटिङ द बेरिङ स्ट्रेस मस्ट बी लेस देन द बेरिङ क्यापेसिटी। मतलब एउटा फुटिङ डिजाइन गर्दाखेरि कस्तो हुन्छ? बेरिङ स्ट्रेस र बेरिङ क्यापेसिटीको कुरा हेरिन्छ हामीले। बेरिङ स्ट्रेस जहिले पनि बेरिङ क्यापेसिटी भन्दा कम राख्नुपर्छ। विच इज द बेरिङ स्ट्रेस द्याट कजेज, जुन बेरिङ स्ट्रेसले कस्तो किसिमको फेलुवर गर्छ फाउन्डेसनमा त? टेन्साइल, एक्सपेक्टेड, अनएक्सपेक्टेड, सियर। एक्सपेक्टेड र अनएक्सपेक्टेड त हुँदैन, टेन्साइल र सियर हो, त यसको एन्सर हुन्छ सियर। In case of a broad crested where the depth of water h at the end of steel is given by h is equal to h by 2, h is equal to 2h by 3, h is equal to 3h by 4, h is equal to h. Distemper यसको सही उत्तर हुन्छ h is equal to h. In case of broad crested where the depth of water h at the end of steel is given by h is equal to h. Distemper is generally used in wall, wood, steel, none of the above. Distemper भनेको कस्तो हो? डिस्टेम्पर पेन्ट के डिस्टेम्पर त्यो वालमा युज हुन्छ। कन्टुर लाइन इज इक्वली स्पेस्ड रिप्रेजेन्ट अ स्टिप स्लोप, जेन्टल स्लोप, युनिफर्म स्लोप, भर्टिकल क्लिप। युनिफर्म स्लोप
When maximum stress in concrete and steel reaches their permissible at the same time, the section is called under reinforced section, over reinforced section, balance section, doubly reinforced section. यो भएको ब्यालेन्स सेक्सन. ओभर reinforced सेक्सन गऱ्यो भने त्यसमा कन्क्रिटको पर्मिसिबल स्ट्रेन्थ पहिलो छिटो नै अर्लियर हुन्छ, त्यसपछि स्टिल हुन्छ. अन्डर रेन्फोर्समेन्टमा के हुन्छ भने कि स्टिल गेट देयर पर्मिसिबल स्ट्रेस अर्लियर देन द कन्क्रिट. The circular isolated depression formed a flexible bond is known as Roth's pothole force having map cracking. The circular isolated depression formed a flexible circular isolated formed a flexible road formed on a flexible road is known as pothole. The process of keeping concrete moist for several days after finishing is called curing. The process of keeping concrete moist for several days after finishing is called piecing, setting, compacting, curing हुन्छ यसको. The compaction due to long term static load. The compaction due to long term static load and resulting explosion of water is called compaction, consolidation, inverse swelling, all of the above. यसको सही उत्तर हुन्छ consolidation. The compaction due to long term static load. long term static load यहाँ भनेको छ र resulting explosion of water मतलब consolidation. अब हामी आउँछौँ 21 नम्बर क्वेशनको लागि. Finely powdered bond clay is fly ash. Finely powdered bond clay is fine ash, fly ash, सुर्खी, briquette, marine. त्यसको सही उत्तर हुन्छ सुर्खी. द टर्म CPM इन कन्स्ट्रक्सन म्यानेजमेन्ट इज द एब्रेसन अफ CPM को फुल फर्म के हुन्छ त? कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्ट, कन्स्ट्रक्सन पाथ मेथड, क्रिटिकल प्रोजेक्ट क्रिटिकल पाथ हुन्छ, क्रिटिकल पाथ मेथड हुन्छ. एंगल अफ इंटरनल फ्रिक्सन इज मिनिमम फोर. एंगुलर ग्रेन लूज सोइल, एंगुलर ग्रेन डेन्स सोइल, राउंड ग्रेन लूज सोइल क्ले को लागि एंगल अफ इंटरनल फ्रिक्सन एकदम मिनिमम हुन्छ. द हाइएस्ट ओभरअल स्पीड एट विच अ ड्राइवर कैन ट्राभल अंडर द प्रिभेलिङ कंडिशन विदाउट एक्सिडिङ द सेफ डिजाइन स्पीड इज नोन एज डिजाइन स्पीड. द हाइएस्ट ओभरअल स्पीड एट विच द ड्राइवर कैन ट्राभल अंडर द प्रिभेलिङ कंडिशन विदाउट एक्सिडिङ द सेफ डिजाइन स्पीड is known as the operating speed, critical speed, design speed, maximum is सही उत्तर हुने design speed. Which of the percentage is likely to be achieved in 3 week time for a well cured cement structure strength. 3 week भन्नाले कस्तो हुँदो रहेछ भनेको साथै 21 दिनमा 95% हुन्छ. तर 95% को 95% को नियरेस्ट अबाउट कुन हो त? 90 पनि हो, 100 पनि हो. तर 100 भनेको 28 डेजमा हुन्छ र 90 भनेको तपाईको 21 डेजमा चाहिँ साथै 21 डेजमा 90% नै हुन्छ. 91% नै हुन्छ हो. 95 हुनु 90%. If the fluid particle moving in a zigzag way, the flow is called turbulent. अनस्टेडी, नन युनिफर्म, इनकम्प्रेसिबल हुँदैन. इधर प्यारलल वेमा गयो भने लेमिनार हुन्छ. द विड्थ अफ लैंड स्कोर्ड एंड प्रिजर्व टू द पब्लिक फॉर अ रोड पर्पज इज कॉल्ड राइट अफ वे. द विड्थ अफ लैंड स्कोर्ड एंड प्रिजर्व टू द पब्लिक फॉर अ रोड पर्पज इज कॉल्ड राइट अफ वे. रोडवे, हाईवे, क्यारिज भनेको त छुट्यो राइट अफ वे हाम्रो हुन्छ. विच अफ द फ्लोइङ इज द मोस्ट एक्युरेट इस्टिमेट? डिटेल इस्टिमेट, प्लिन्थ इस्टिमेट, प्रिलिमिनरी इस्टिमेट, क्यूबरेट इस्टिमेट, डिटेल इस्टिमेट. मोस्ट क्रिटिकल स्टेज अफ कंस्ट्रक्शन इज द कंस्ट्रक्शन अफ फाउंडेशन, प्लिन्थ लेवल, बीम एंड स्लेब, ऑल अफ द अबव फाउंडेशन. द इनक्लोजर वेयर एंड एयरक्राफ्ट इज कीप फॉर मेंटेनेंस एंड रिपेयर इज हैंगर भन्छ हामीले. वर्कशॉप, हैंगर, डोम, एयरपैड, हैंगर. विच अफ द फ्लोइङ इज नॉट अ क्रॉस ड्रेनेज वर्क? एक्वाडक्ट, सुपर पासेस, लेवल क्रसिङ, ड्रेन क्रसिङ. ड्रेन क्रसिङ भनेको क्रस ड्रेनेज होइन, हामी पढ्छौँ नि इरिगेसनमा. एक्वाडक्ट, सुपर पासेस, लेवल क्रसिङ, ड्रेन क्रसिङ. यसको सही उत्तर हुनुहुन्छ ड्रेन क्रसिङ. अब हामी जानेछौँ 32 नम्बरमा. टु मेजर डिस्चार्ज प्रेसर मस्ट बी क्रिएटेड इन द फ्लो फिल्ड. टु मेजर डिस्चार्ज कन्स्टेन्ट, डिफरेन्सियल, प्यारलल, एक्वेटिक. डिस्चार्ज नाप्नलाई हामी के गर्नुभयो? कन्स्टेन्ट प्रेसर भएको बेला नापिन्छ कि डिफरेन्सियल, प्यारलल, एक्वेटिक? कन्स्टेन्ट प्रेसर. वाटर बाउन्ड मेकाडम इज वान अफ द टाइप अफ पेमेन्ट. मोस्ट रिसेन्ट, ओल्डेस्ट, क्यानेडियन, वासेबल. कुन हो त? मोस्ट रिसेन्ट हुन्छ यसको एन्सर. मोस्ट रिसेन्ट. हाइड्रोलिक ग्रेडियन्ट लाइन HGL रिप्रेजेंट द सम अफ प्रेसर हेड एंड काइनेटिक हेड. हाइड्रोलिक ग्रेडियन्ट लाइन रिप्रेजेंट द सम अफ pressure head and static head. Pressure head and channel surveying is used for a small area, is undulating ground, sloping ground, contour ground, fairly level ground. Fairly level ground में हमी channel surveying. Granite come under the category of igneous rock, sedimentary rock, metamorphic rock, or none of the above. Igneous rock. In construction management, the responsible for responsible
responsible of civil overseer is to understand duty and responsibility, to plan and execute the work, to divide the work among the worker and direct and assist them. All of the above. यसको आन्सर हुन्छ all of the. Self cleaning velocity is the maximum velocity of a flow in the sewer. Velocity at which the solid particle will remain in suspension without setting at the bottom of the sewer. The minimum velocity of the flow. D. The velocity of the flow at normal temperature and pressure. इसको सही उत्तर हुन्छ B. Self cleaning velocity is the velocity at which the solid particle will remain in the suspension without setting at the bottom of the sewer. Contour line run close together indicate steep ground, flat ground, uniformly spaced ground, all of the above. Contour line run close together indicate steep ground. The percentage of carbon in a cast iron is 2 to 4.5, 2 to 4.5, 2 to 4.5. The percentage of carbon in a cast iron is 2 to mild steel मा चाहिँ 1.2 to 1.7 हुने गर्छ. Chamber in the road is provided for effective drainage, counteracting the centrifugal force, having proper side distance, all of the above. Chamber in the road is provided for effective drainage. अब हामी जानेछौँ 42 नम्बरमा. By over reinforcing a beam, the moment of resistance can be increased not more than a camber in the road is provided for. By over reinforcing a beam, the moment of resistance can be increased not more than camber in the road is provided for. 10%, 15%, 20%, 25%. यसको हुन्छ 25. By over reinforcing a beam, the moment of resistance can be increased not more than camber in the road is provided for 25%. The type of bond provided in a brick masonry for carrying a heavy load. English bond, double Flemish bond, garden wall bond, Flemish bond, English bond. The type English bond सबभन्दा बढी युज हुने गर्दछ. The type of bond provided in a brick masonry for carrying heavy load. The type of bond provided in brick masonry for carrying heavy load, English bond. Sewerage system is designed for maximum flow only, minimum flow only, average flow only, minimum and maximum flow. Depth of shallow tube wells shall not be more than 30 meter, 40 meter, 50 meter, 60 meter. Depth of shallow tube well shall not be more than considering economic point 30 meter हुन्छ. To prevent segregation, the maximum height of placing of concrete is the maximum height for placing concrete is कतिपय एन्सरमा हुन्छ 1 मिटर, कतिमा 1.5 मिटर. तर हाम्रो डी प्रसादको बुकमा चाहिँ 150 छ भने अब 150 नै लगाऊ. तर अगरको बुकमा 1 मिटर छ, म भन्छु साथीहरू तपाईहरुले 1 मिटरमा लगाउनु होला लोकसभाको एक्जाम आउँदाखेरि. The expansion joint are provided if the length of concrete exceed 20 meter, 60 meter, 45, 75. 40 meter हुन्छ यसको एन्सर. तर 40 मिटरको नियर अबाउटमा चाहिँ 45 मिटर छ, 45 मिटर लगाउनु. क्लोज कन्टुर विथ हायर भ्यालु इनसाइड रिप्रेजेन्ट रिप्रेजेन्ट डिप्रेसन, हिल, प्लेन सर्फेस, नोन अफ द एबभ. यसको के हुन्छ? डिप्रेसन हुन्छ कि हिल हुन्छ? प्लेन सर्फेस त हुँदैन, नोन अफ द एबभ हुँदैन. डिप्रेसन भनेको, हिल भनेको माथितिर, क्लोज कन्टुर माथितिर, डिप्रेसन भनेको तलतिर. यसको सही उत्तर चाहिँ डिप्रेसन हुन्छ. द शियर रेसिस्टेन्स बिट्विन पार्टिकल इज प्रोभाइडेड बाई बोन्डिङ एट द पोइन्ट अफ कन्ट्याक्ट. द शियर रेसिस्टेन्स बिट्विन पार्टिकल इज प्रोभाइडेड बाई बोन्डिङ एट द पोइन्ट अफ कन्ट्याक्ट. कुन बोन्डिङमा चाहिँ शियर रेसिस्टेन्स बिट्विन द पार्टिकल इज प्रोभाइडेड एडहेसिभ बोन्डिङ. यसको तेराजी, पेयर वाइज, ब्रोकन, यसमा त यो तीनटा हेर्दै बित्तिकै थाहा हुन्छ छैन, एडहेसिभ नै हुन्छ. अ ब्यालेन्स डिजाइन अफ अ बीम इज अ कन्डिसन वेयर द स्ट्रेस अकरिङ आर इक्वल टु द पर्मिसिबल स्ट्रेस. मतलब कुन स्ट्रेस? लिस्ट, एभरेज, नोन अफ द एबभ, ग्रेटेस्ट. यसको हुन्छ ग्रेटेस्ट. र साथीहरू हामीले अब यो एउटा सेट भ्याएको हो. यसमध्ये एउटा कुनै पनि गल्ती भयो भने तपाईहरुले हामीलाई कमेन्टमा गरेर भन्नु होला र च्यानल पनि सब्स्क्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला. र अर्को सेटको लागि चाँडै नै भोलि एउटा सेट आउनेछ र त्यो सेट हामी अपलोड गर्नेछु र सधैँ दिनको 10 बजे, बिहान 10 बजेतिर अपलोड हुनेछ एउटा सेट. र तपाईहरु पनि रेडी भएर बस्नुस् र यसैमा साथमा मिलेर पढौँ अनि लोकसभामा नाम निकाल्न सफल बनौँ. सबैलाई एकदम धेरै धेरै बधाई छ पढ्न मान्छेहरूलाई र सबैले मेहनत गर्नुपर्छ केटा हो. ल बाइ. लाइक कमेन्ट चाहिँ गर्न नबिर्नु होला र सब्स्क्राइब पनि गरिदिनु होला.